विवाह भोज खाएपछि फैलियो कोरोना, एकै घरका 3 जनाको मृत्यु। कलाकार शिवहरि पौडेल कोरोना संक्रमित, आइसियुमा राखेर उपचार हुँदै। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले अस्पतालमा यसरी मनाए जन्मदिन। शीघ्र स्वास्थ्य लाभको कामनासँगै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। विपक्षी दलको हारसँगै ओली तेस्रो पल्ट प्रधानमन्त्री। छटपटाएर ज्यान गुमाउँदै संक्रमित लाचारी प्रदर्शन गर्दै मन्त्री। प्रधानमन्त्री ओलीलाई धम्की दिँदै रवि लामिछाने भन्छन्, म त 7 जुनी डराउन, अब कोभिड भन्दा अरू कुनै कामलाई प्राथमिकता दिए मबाट खतरा हुनेछ। रवि लामिछानेको यो बुलन्द आवाज मनपर्ने एक लाइक गरी उहाँको सपोर्टमा कमेन्ट पनि गरिदिनुहोला। खाडी मुलुकमा रहेका नेपालीले आफ्नै खर्चमा अक्सिजन सिलिन्डर नेपाल पठाउने, ठेग्नै नसक्ने गरी बढ्यो भेरी अस्पतालमा बिरामीको चाप। सगरमाथा क्षेत्रमा फेला पर्यो मानव कंकाल। पीसीआर परीक्षण शुल्क घट्यो, अब कति लाग्छ शुल्क? पूरा जानकारी एकैछिनमा। निषेधाज्ञामा उपभोग्य वस्तु महँगियो, चामल र तेलको भाउ पनि बढ्यो। प्रधानमन्त्री ओलीले ईश्वरको सट्टा देश र जनताको नाममा शपथ लिए। कोरोनाले जनकपुर जयनगर रेल प्रभावित, अक्सिजनको सहज व्यवस्थापन गर्न सरकारले खटाए टोली। हटलाइन सेवा सञ्चालन। एनआरएनले सुरु गर्यो अक्सिजन पठाऊ आफन्तको ज्यान बचाऊ अभियान। अमेरिकामा कोरोना खोप लगाएका अब मास्क बिना नै हिँडुल गर्न सक्ने। यासी परीक्षा बारे चाँडै निर्णय हुने शिक्षा मन्त्री श्रेष्ठको भनाई। 24 घण्टामा 203 संक्रमितको मृत्यु, 6135 जनाले कोरोना जिते। र 21 दिनपछि पूर्व रानी कोमल शाह अस्पतालबाट डिस्चार्ज। नमस्कार, म गंगा विश्वकर्मा। आज ज्येष्ठ 1 गतेका ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिम समय हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थिति बारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। भिडियो राम्रो लागेमा लाइक गरी साथीहरूसँग शेयर पनि गर्नुहोला र साथसाथै हजुरहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। बागलुङको बडीगार्ड गाउँपालिका 4 मा एकै घरका 3 जनाको कोरोनाबाट मृत्यु भएको छ। बडीगार्ड 4 को जलजलामा 2 हप्ता अघि बिहे भोज खाएर नै संक्रमित भएका थिए। मृत्यु हुनेमा पनि बिहे भोजमा गएका नै रहेको स्थानीयले बताएका छन्। स्वास्थ्य कार्यालयका अनुसार मृत्यु हुनेमा एकै घरका 87 वर्षीय बाबु र 51 वर्षीय र 40 वर्षीय 2 छोरा रहेका छन्। यस घटनापछि बडीगार्डमा सन्तास छाएको छ। अधिकांश मानिस डराएका छन्। गाउँपालिकाको स्वास्थ्य शाखाले कम्तीमा 15 दिन घरभित्र नै बसिदिन आग्रह गरेको छ। प्रशासनले भने ज्येष्ठ 15 गतेसम्मका लागि बागलुङ जिल्लाभर निषेधाज्ञा लगाएको छ। कलाकार तथा निर्देशक शिवहरि पौडेललाई कोरोना संक्रमण भएको छ। कोरोना संक्रमण भएपछि अस्पताल भर्ना गरिएको छ। श्वास प्रश्वासमा समस्या भएपछि उनी नैकाप स्थित एपीएफ अस्पताल भर्ना भएका छन्। आइसियुमा राखेर अक्सिजनको सहयोगमा उपचार भइरहेको अस्पतालले बताएको छ। यसअघि कलाकार मदन कृष्ण श्रेष्ठ, सरिता लामिछाने, रेसी लामिछाने, वर्षा राउत लगायतका कलाकार कोरोना संक्रमित भएका छन्। सबैजना मिली सबै कोरोना संक्रमितको स्वास्थ्य लाभको कामना गरौं। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको वैशाख 31 गते जन्मदिन परेको थियो। कोरोना संक्रमणपछि मेडिसिटी अस्पतालमा उपचार गराइरहेका मदन कृष्ण श्रेष्ठको जन्मदिन अस्पतालमै मनाइएको छ। उनका छोरी सरना श्रेष्ठले अस्पतालमै पीपी सेट लगाएर बुबाको जन्मदिन मनाएकी हुन्। जन्मदिनको अवसरमा सहपरिवारले अस्पतालमै गएर सरप्राइज तरिकाले सेलिब्रेसन गरेका हुन्। मदन कृष्णको स्वास्थ्यमा सुधार आइरहेको छ। अस्पतालबाटै मदन कृष्णले सबैलाई सुरक्षित हुन आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिनुभन्दा अगाडि उहाँलाई पत्रकार रवि लामिछानेले देश र जनतासँगै भावनाको नाममा पनि शपथ लिदिन अनुरोध गर्नुभएको छ। उहाँको अनुरोध यस्तो छ, पूरा सुन्नुहोस्। सम्मानीय प्रधानमन्त्री श्री केपी ओलीज्यू, जनमैत्री अस्पतालको प्राङ्गणबाट नमस्कार। यहाँ मात्र होइन, हरेक अस्पतालमा बिरामीहरूको अवस्था पीडा भन्दा पनि पीडादायी छ। आज तपाईँ पुनः प्रधानमन्त्रीको हैसियतमा शपथ लिँदै हुनुहुँदो रहेछ। सायद राजनैतिक लडाई अब अलि मत्थर पनि भयो होला। आजबाट कृपया कोभिडमा मात्र फोकस भइदिनु हुन म यो देशको तमाम बिरामी र तिनका आफन्तको तर्फबाट 10 औँला जोडी तपाईँको पाउनै समातेर नम्र निवेदन गर्दछु। तपाईँको अस्पताल पर्दा तपाईँले बेड, अक्सिजन, रगत वा किडनी नपाएको भए के हुन्थ्यो होला। अहिले जनताको हालत त्यो भन्दा पनि कम खराब छैन। नपत्याए शपथपछि कुनै पनि अस्पतालको भ्रमण गर्नुहोला। त्यति बेला तपाईँ जनताको आँसुको आहालसँगै शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो परिस्थितिका लागि तपाईँलाई मात्र दोष दिएको होइन। यो स्थिति आउनुमा तपाईँ, म र अरू धेरैजना किसिम किसिमले दोषी छौँ। एउटा
सामान्य व्यक्तिले जति गर्न सक्छ म त्यो सबै गर्न तयार छु। के तपाईँ पनि तयार हो? पार्टी बच्यो, पद बच्यो, अब आउनुहोस्, जनता बचाउँ। अब यसपछि पनि केही समयका लागि तपाईँ वा तपाईँका कुनै नेता मन्त्रीहरूको प्राथमिकता कोभिड भन्दा अर्को केही हो भने तपाईँलाई र त्यो जो पनि धेरैजनाबाट, कम्तीमा पनि मबाट खतरा छ। यो धम्की दिन खोजेको होइन, दिएकै हो। तपाईँका वैतनिक अवैतनिक सेनाहरूसँग लडेको त कति भो कति। साथ जुरी डराउन। मलाई लाग्छ यो महामारीमा अहिलेसम्म यो देश र यस देशका जनतालाई भगवानको बाहेक कसैको भरोसा छैन। तपाईँको कार्यकाल असल रहोस्। खाडी मुलुकमा रहेका नेपालीको समन्वयमा 600 अक्सिजन सिलिन्डर खरिद गरेर नेपाल पठाउने तयारी गरिएको छ। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोनाका कारण संक्रमण हुने दर निकै नै बढेपछि खाडीमा रहेका नेपालीको समन्वयमा त्यो संख्यामा अक्सिजन सिलिन्डर खरिद गरी नेपाल पठाउन लागि हो। ओमान स्थित नेपाली दूतावासले खरिद गरिएका अक्सिजन सिलिन्डर नेपाल पठाउनका लागि परराष्ट्र मन्त्रालय मार्फत सहजीकरण गरिरहेको जनाएको छ। खाडी मुलुकमा कार्यरत नेपालीको संस्था गैर आवासीय नेपाली संघ NRNले स्वतः स्फूर्त आर्थिक सहयोग गरेर सिलिन्डर खरिद गरिसकेको र आइतबारसम्म नेपाल पठाउने तयारी गरिरहेको बताएको छ। बाँकेको भेरी अस्पतालमा बिरामीहरूको चाप ठेग्नै नसक्ने गरी बढेको छ। आजसम्म कोभिड वार्डमा 242 जनाको उपचार भइरहेको छ, जसमा मध्यम अवस्थाका 160 जना र 82 जना कडा अवस्थाका बिरामी रहेको अस्पतालले बताएको छ। अस्पतालले अहिलेसम्म कोरोनाका बिरामीलाई पाइपलाइन मार्फत अक्सिजन दिइरहेको छ। सगरमाथा आधार शिविर क्षेत्रमा दायाँ हात र बायाँ पाखुरा सहितको कंकाल फेला परेको छ। सफा हिमाल अभियान अन्तर्गत फोहोर संकलनमा संलग्न नेपाली सेना सहितको टोलीले गत मंगलबार सगरमाथाको दोस्रो शिविरमा ती अवशेष फेला पारेको हो। त्यहाँ संकलित फोहोर आधार शिविरमा पुनः पोका पार्ने क्रममा मानव कंकाल फेला परेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। मानव कंकाल हेलिकप्टर मार्फत लुक्ला पुर्याएर इलाका प्रहरी कार्यालय बुझाइएको जानकारी दिएको छ। ताप्लेजुङमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। कोरोना महामारीसँगै निषेधाज्ञा लागू भएपछि जिल्लामा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको हो। निषेधाज्ञा अघि जुनेली चामल 30 केजीको पोकारू 1775 सम्ममा पाइने अहिले 2000 पर्न थालेको छ। खानेतेल सूर्यमुखी आधा लिटरको पोकालाई 125 पर्न थालेको छ भने तोरी तेलको पोकालाई 135 सम्म पुर्याइएको छ। यसरी नै मसुरी दाललाई प्रति केजी रु 145 सम्म पर्न थालेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा सर्वसाधारण उपभोक्ता भने मारमा परेका छन्। केही उपभोग्य वस्तुको मूल्य वृद्धि नभए पनि ढुवानी शुल्क वृद्धि भएकाले सोही अनुपातमा अहिले स्थानीय व्यापारीले महँगो मूल्यमा सामान बिक्री गर्नुपर्ने बाध्यता भएको अधिकारीको भनाइ छ। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको नाममा शपथ लिनु भएको छ। उहाँले ईश्वर सट्टा देश र जनताको नाममा शपथ लिनु भएको हो। राष्ट्रपति भण्डारीले ईश्वर उच्चारण गरे पनि प्रधानमन्त्री ओलीले उच्चारण गर्नु भएन। प्रधानमन्त्री ओलीले यसअघि पनि देश र जनताकै नाममा शपथ लिनु भएको थियो। वैशाखभित्रै जनकपुर जयनगर रेल सेवा सञ्चालन गर्ने सरकारको योजना कोरोना भाइरसको दोस्रो लहरले प्रभावित भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु प्रसाद भट्टराईले धनुषा महोत्तरी सहित विभिन्न स्थानमा गरिएको निषेधाज्ञा तथा नेपाल भारतको सीमा पनि सिल गरिएकाले तत्काल रेल सञ्चालन स्थगित गरिएको जानकारी दिनुभयो। हालै रेलवे सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी भइसकेको छ। अक्सिजनको सहज व्यवस्थापनका लागि सरकारले हटलाइन सेवा सञ्चालनमा ल्याएको छ। त्यसका लागि 9851310581 र 9851310584 मा सम्पर्क गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो कार्यमा प्रमुख स्वास्थ्य प्रशासक डाक्टर प्रकाश प्रसाद शाह, उपसचिव महेश पाण्डे र मेडिकल अफिसर डाक्टर सुभाष राउतलाई एउटा समूह र प्रमुख मेसु डाक्टर रोशन नेउपाने, उपसचिव सानु बाबु अधिकारी र मेडिकल अफिसर डाक्टर प्रधुमन चौहानलाई अर्को समूह बनाएर खटाइएको छ। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप लगाइसकेकाहरूले अब मास्क बिना नै हिडुल गर्न पाउने भएका छन्। राष्ट्रपति जो बाइडेनले यो एक खुसीको दिन भएको बताएका छन्। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCले नयाँ दिशा निर्देश जारी गरेपछि राष्ट्रपति बाइडेन ओभल हाउसमा संसदसँग मास्क बिना नै छलफल गरेका थिए। यो सँगै अब आम मानिसहरूमा खुल्ला स्थानमा समेत मास्क बिना नै हिडुल गर्न पाउनेछन्। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोभिड-19 को महामारीका कारण स्थगन भएको सम्म 2077 को माध्यमिक शिक्षा परीक्षा आइयुसी कक्षा 10 को ढाँचाबारे अब छिटै नै टुङ्गोमा पुगिने बताउनु भएको छ। गत वर्ष सम्बन्धित विद्यालयलाई आन्तरिक मूल्याङ्कन गराई प्रमाणीकरण गरिएको थियो।
सिइडिबी हाइड्रो पावरको आइपिओ बाँडफाँड भएको छ। हिजो भएको बाँडफाँडमा 2,34,195 जनाले सेयर पाएका छन्। यीमध्ये 4 जनाले 11 किता सेयर पाएको कम्पनीले बताएको छ। आइपिओमा कुल 16,37,659 योग्य आवेदन परेको कम्पनीले बताएको छ। हाइड्रो पावरले 25,18,230 किता सेयर जारी गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 203 जना कोरोना भाइरस कोभिड-19 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,669 पुगेको छ। मन्त्रालयका अनुसार 6,135 जनाले भने 24 घण्टामा कोरोनालाई जितेका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 3,27,653 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 8,520 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 4,39,658 जना पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 1,07,336 सक्रिय संक्रमित रहेका छन्। कांग्रेस र माओवादी केन्द्रले वैकल्पिक सरकार बनाउन गरेको प्रयास विफल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमाभित्र विपक्षी गठबन्धनले बहुमत जुटाउन नसकेको हो। यससँगै एमाले अध्यक्ष केपी शर्मा ओली सबैभन्दा ठूलो दलका नेताको हैसियतमा पुनः प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ। हजुरहरू पुनः ओली प्रधानमन्त्री हुँदा खुसी हुनुहुन्छ कि दुखी? कमेन्ट गर्नुहोला। सरकारले अत्यास लाग्दो निष्क्रियताका कारण प्रदेश 2 मा पनि कोरोना संक्रमित सर्वसाधारण छटपटाएर ज्यान गुमाउँदैछन्। प्रदेशको स्वास्थ्य अवस्थाको जिम्मेवारी सम्हालेका सामाजिक विकास मन्त्री शाहको गृह जिल्ला सप्तरीमा कोरोना संक्रमण तथा मृत्युदर डरलाग्दो गरी बढेको छ। संक्रमितको एकमात्र सहारा गजेन्द्र नारायण सिंह अस्पतालको अवस्था बेहाल छ। आइसियु र भेन्टिलेटर सेवा सञ्चालन गर्ने जनशक्ति संक्रमित भएर आफै उपचारमा रहेका छन्। तर सामाजिक विकास मन्त्री नवल किशोर शाहको पछिल्ला गतिविधिबाट उनी कोरोना संकटप्रति बेपरवाह भई सप्तरी स्थित भैरवाको विवाह मण्डप, योगिनियाको बोटानिकल गार्डन, सोही स्थानको अधुरो राधाकृष्ण मन्दिर र हनुमान नगरको अधुरो राम मन्दिरको स्थलगत निरीक्षण गर्नमा व्यस्त देखियो। यस्तो महामारीको समयमा पर्यटकीय साथै भ्रमणमै रमाउँदै हिँड्ने मन्त्रीलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्रै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोशल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ अनि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।